33 वर्षको मेरो म्युजिकल जर्नीमा यो सँग मैले पुगेँ। मैले नुसरत फतेह अली खानहरू मात्र यो टोन सुन्थेँ, नेपालमा मैले देखेको थिएँ। सङ्गीतको वरदान हो त। वा वा वा, ब्लाइन्ड अडिसनमा आउनुभएको गायकीको रेन्ज नै ट्यालेन्टको प्रपर्टी र चिन्ने आधार रहेको छ। ब्रह्मास्त्रले भरिपूर्ण ट्यालेन्ट जसले राजेश पाल राईले समेत नेपालमा 20-30 वर्षको म्युजिकल जर्नीमा नसुनेको आवाज भोइसमा आएपछि चारै कुछ तारिफ गर्न थाकेनन्। 33 वर्षको मेरो म्युजिकल जर्नीमा योसँग मैले पुगेँ। मैले नुसरत फतेह अली खानहरू मात्र यो टोन सुन्थेँ, नेपालमा मैले देखेको थिएँ। सङ्गीतको वरदान हो त। यस वर्षको सिजन 4 को पहिलो प्रोमो सार्वजनिक गरिएको छ। सार्वजनिक गरिएको प्रोमोबाट 3 करोड नेपालीको मन छुने ट्यालेन्टको गायकी देखिएको छ। ट्यालेन्टको गायकी देखेर चारै कोच निशब्द भएका छन् भने हरेक कोच तारिफ गर्न थाकेनन्। भोइसको यसको रोचक पढा ब्लाइन्ड अडिसन हेर्न दर्शकहरू त्यत्तिकै मर्यादे भने गरेका होइनन्, किनकि हेरेपछि दर्शकलाई खुसी मिल्छ, सन्तुष्टि मिल्छ। प्रोमोमा देखिएको ट्यालेन्ट साँच्चै नै प्रतिभाशाली छन्, जसले आवाजको दममा कोचलाई तारिफ गर्न बाध्य बनाएका छन्। राजेश, वा वा वा, मैले नेपालमा 30 वर्षको म्युजिकल करियरमा यस्तो ट्यालेन्ट देखिएको छैन भने तारिफ गरेँ भने कोच प्रमोद भन्नुहुन्छ, तपाईँको रेन्ज नै तपाईँको प्रपर्टी हो, पछि तपाईँलाई चिन्ने आधार हुन सक्छ भनेर खुलेरै तारिफ गरे। तिस 33 वर्षको मेरो म्युजिकल जर्नीमा योसँग मैले पुगेँ। मैले नुसरत फतेह अली खानहरू मात्र यो टोन सुन्थेँ, नेपालमा मैले देखेको थिएँ। सङ्गीतको वरदान हो त। यस प्रोमो आइसकेपछि अब त ब्लाइन्ड अडिसन कहिले हेर्न पाउने हो, चाँडै हेर्न पाए हुन्थ्यो जस्तो भइसक्यो। हजुरहरू हेर्न कत्तिको एक्साइटेड हुनुहुन्छ, लाइक सेयर र कमेन्ट मार्फत पक्कै बताउनु होला। थ्याङ्क्स फर वाचिङ मोर अपडेट, सब्सक्राइब नाउ। तिस 33 वर्षको मेरो म्युजिकल जर्नीमा योसँग मैले पुगेँ। मैले नुसरत फतेह अली खानहरू मात्र यो टोन सुन्थेँ, नेपालमा मैले देखेको थिएँ। सङ्गीतको वरदान हो त। यी आवाजहरूमध्ये एक बन्नेछ द भोइस अफ नेपाल सिजन 4।